नमस्ते सबैजनालाई म चारुशाक्य इनेप्स्टर्सबाट आज नयाँ भिडियो लिएर आएकी छु। आज हामी नेपालमा भर्खरै रुपिस 12,495 मा लन्च भएको कुलप्याड कुल 10A स्मार्टफोनको अनबक्सिङ गर्न गइरहेका छौँ। हामीसँग रहेको बक्स अनुसार यसमा सिल्भर कलरमा 2GB 64GB मेमोरी कन्फिगरेसनको फोन छ। साथै बक्समा प्रिन्ट गरिए अनुसार मलाई फोनको लुक्स पनि मन परेको छ। यसै बक्स पछाडि स्पेसिफिकेसनहरू पनि लेखेका छन्, जस अनुसार फोनमा 13 मेगापिक्सलको मेन क्यामेरा सहित 0.3 मेगापिक्सलका थप 2 क्यामेराज, 6.52 इन्चको डिस्प्ले, 4000 mAh को ब्याट्री, एन्ड्रोइड 11 रहेको जनाउँछ। अब ढिला नगरी अनबक्सिङतिर लागौँ। फोनको कुरा गर्नुपर्दाखेरि हाम्रो स्क्रिन चाहिँ 6.52 इन्चको रहेको छ। टप मिडलमा हामीले एउटा टियर ड्रप नच पाउन सक्छौँ, जसमा सेल्फी क्यामेरा पनि आएको छ। पछाडि चाहिँ हाम्रो ट्रिपल क्यामेरा सेटअप रहेको छ, जसको ठिक साइडमा फिङ्गरप्रिन्ट सेन्सर छ। कुलप्याडले आफ्नो ब्रान्डिङ बटम लेफ्ट कर्नरमा गरेको छ, जहाँबाट यो ग्रेडियन्स डाइभर्ज भएको छ। यो प्यानल ग्लासी र मेटलिक नभएको हुनाले टेक्स्चर्ड छ र हाम्रो फिङ्गरप्रिन्ट इजिली तास्ने पनि छैन। तपाईलाई यो फोनको डिजाइन कस्तो लाग्यो तल कमेन्ट सेक्सनमा लेखिदिन नबिर्सिदिनु होला। अब हेरौँ हामीलाई यो बट्टाभित्र अरू के आउँछ। यसमा हामीलाई एउटा सिम इजेक्टर आउँछ र यसभित्र केही म्यानुअल्स छ, एउटा स्क्रिन प्रोटेक्टर पनि रहेछ र एउटा ट्रान्सपेरेन्ट फोन कभर पनि छ। र हामीलाई साथै आउँछ एउटा माइक्रो युएसबी केबल, 10 वाटको चार्जिङ अड्याप्टर र एउटा स्ट्यान्डर्ड रबर इयरफोन्स। त्यस्तै अगाडिको स्क्रिनको कुरा गर्नुपर्दा साइडमा थोरै साइड बेजल्स र तलपट्टि चिन पनि छ। तल्लो साइडमा हेर्ने हो भने स्पिकर ग्रिल र माइक्रो युएसबी केबलको चार्जिङ पोर्ट पनि छ र माथिपट्टि चाहिँ अडियो ज्याक रहेको छ। तपाईले देख्न सक्नुहुन्छ कि यो डिभाइस अलि बक्सी शेपको छ, जसको कारण यो ग्रिप राम्रो छ र त्यस्तो हेभी फिल पनि हुँदैन। ओभरअलमा भन्नुपर्दा लुक, डिजाइन र बिल्डमा मलाई खासै केही कम्प्लेन छैन। विभिन्न ब्रान्डहरूले फोनको बक्सभित्रबाट इयरफोन्स हटाउँदै गर्दा कुलप्याडले भने अझै पनि हटाएको छैन। त्यसले गर्दा बजारमा गएर छुट्टै इयरफोन किन्नुपर्ने समस्या चाहिँ पर्दैन। यसमा स्ट्यान्डर्ड 10 वाटको अड्याप्टर युज भएको हुनाले फोन चार्ज गर्दा पनि त्यस्तो धेरै समय नलाग्न सक्छ। यो कुरा हामी फोनको फुल रिभ्यूमा पनि कभर गर्नेवाला छौँ। त्यसैले हजुरहरूले अहिलेसम्म पनि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनलाई क्लिक गरी बेल आइकन पनि थिच्न नभुल्नुहोला। हामीले रिसेन्टली रिभ्यू गरेको कुलप्याड कुल 10 मा एन्ड्रोइड 10 युज गरेका भए पनि यो कुलप्याड कुल 10A मा भने एन्ड्रोइड 11 युज गरेको छ। त्यसैले फोनको इन्टरफेस क्लिन छ। एन्ड्रोइड 11 कै कारण तपाईले एयरप्लेन मोडमा पनि ब्लुटुथ अटोमेटिकली अफ हुँदैन र भिडियो रेकर्डिङ गर्दा तपाईले नोटिफिकेसन पनि म्युट गर्न सक्नुहुनेछ। यसले युनिसक SC9863A प्रोसेसर युज गर्छ, तर 64GB स्टोरेज सहित मात्र 2GB र्याम युज भएको हुनाले पर्फर्मेन्स भने धेरै स्न्यापी छैन। युनिसक SC9863A एउटा एन्ट्री लेभल चिपसेट हो, जसले क्वालकमको स्न्यापड्रागन 429 सँग कम्पेयर गर्न सकिन्छ। बाइ द वे, यो फोनमा फिङ्गरप्रिन्ट स्क्यानर पनि छ र फिङ्गरप्रिन्ट रेजिस्टर हुन खासै समय पनि लाग्दैन। मैले आफ्नो फिङ्गरप्रिन्ट रेजिस्टर गरेर टेस्ट गर्दा स्क्यानर अनलक फास्ट नै छ। त्यसै गरी डिभाइसमा फेस अनलक फिचर पनि छ। 12,495 को प्राइसमा फेस अनलक र त्यसले यतिको फास्ट फोन अनलक गर्नु मलाई यो कुरा पनि निकै मन पर्यो। यसले तपाईलाई फोन अनलक गर्नकै लागि दुईवटा अप्सनहरू पनि दिन्छ र तपाईको हातमा पसिना लागेको बेला वा फोनको फिङ्गरप्रिन्ट स्क्यानरमा पसिना वा फोहोर लागेको बेला वा फोनको फ्रन्ट क्यामेरामा फोहोर भएको बेला इन्टरचेन्जेबली युज गर्न पनि सक्नुहुनेछ। एकचोटि फोनको क्यामेरा पनि हेरिहालौँ। रियर क्यामेरामा पोर्ट्रेट, नाइट मोड, प्यानोरमा, स्लो मोसन जस्ता मोडहरू पनि दिएका रहेछन्। म यसको रियर र सेल्फी दुवै क्यामेराजले क्विकली केही फोटोजहरू खिचेर तपाईहरूलाई देखाउने छु।
सो आजको लागि यति नै। हजुरलाई कुलप्याड कुल 10A कस्तो लाग्यो कृपया आफ्नो ओपिनियन्स तल कमेन्ट बक्समा लेखिदिनुहोला अनि हाम्रो भिडियोलाई पनि लाइक गर्नु नभुल्नुहोला साथै हाम्रो च्यानललाई नि सब्स्क्राइब गर्नुहोला। हामी चाँडै नै कुलप्याड कुल 10A को फुल रिभ्यू भिडियो लिएर आउँदैछौँ। Until then, have a nice time. Thank you.